हजुर नमस्कार, म अञ्जलि कुमारी केबीसी कम्पनीबाट कुरा गर्दैछु। हजुरको लागि खुसीको खबर छ कि हजुरको मोबाइलमा जुन व्हाट्सएप नम्बर छ, केबीसी कम्पनी र व्हाट्सएप कम्पनीको तर्फबाट इन्टरनेसनल लकी ड्रोबाट 5,000 नम्बरबाट हजुरको नम्बर परेको छ। 25 लाखको लटरी परेको छ। हजुरलाई धेरै धेरै बधाई छ। हजुर र हजुरको पुरै परिवारलाई कम्पनीको तर्फबाट धेरै धेरै बधाई छ। हजुर 25 लाखको मालिक बन्नु भएको छ। यो 25 लाख पैसा लिन चाहनुहुन्छ भने हजुरको मोबाइलमा व्हाट्सएपमा तपाईँलाई म्यासेज गएको छ र त्यो व्हाट्सएपको तल मिस्टर आकाश वर्माको नम्बर छ र त्यो आकाश वर्माको नम्बर तपाईँ व्हाट्सएप नम्बर छ, त्यो नम्बर सेभ गर्नुहोस् र कल गर्नुहोस् र उहाँलाई भन्नुहोस् सर मलाई लकी ड्रो म्यासेज परेको छ केबिसी कम्पनीबाट। उहाँले सोध्नुहुन्छ तपाईँको कोड नम्बर र तपाईँको व्हाट्सएपको बिचा लास्टमा तपाईँको कोड नम्बर छ 4 अङ्कको र त्यो मिस्टर आकाश वर्मालाई तपाईँ त्यो कोड नम्बर भन्नुहोस् र छिटो भन्दा छिटो आफ्नो पैसा रिसिभ गर्नुहोस्। 25 लाखको मालिक बन्नुभएको छ। धेरै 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 बधाई छ तपाईँलाई र तपाईँ आफ्नो 25 लाख रुपियाँ रिसिभ गर्नुहोस्। धेरै धेरै बधाई छ। थ्याङ्क यू।